नमस्कार। म कन्सुलेट एक्सन प्लान अफ रेस्पोन्सिबल डेभलपमेन्ट सोसाइटी प्रालीले सञ्चालन गरिरहेको नवलपरासी जिल्लामा रहेको लुम्बिनी शाखाभित्र म आइसकेको छु। यहाँहरूलाई मैले कार्ड्स कर्पोरेसनले गर्दै गरेको विभिन्न क्रियाकलापहरूलाई देखाउने क्रममा आज म लुम्बिनी शाखाको नवलपरासी जिल्लामा आएको छु भने नवलपरासी जिल्लामा रहेको कार्ड्स एग्रिकल्चर इन्डस्ट्रीभित्र भइरहेको क्रियाकलापलाई यहाँलाई देखाउने कोसिस गरिरहेको छु। म अहिले अब निकै शान्त वातावरणमा रहेको यो कार्ड्स एग्रिकल्चर एन्ड इन्डस्ट्रीको गेटनिर आइपुगिसकेको छु भने मैले आज मेरो लागि अथवा हाम्रो लागि भित्र भिजिट गर्नको निम्ति मैले कार्ड्स एग्रिकल्चर एन्ड इन्डस्ट्रीका हाम्रा कन्सुलेट एक्सन प्लान अफ रेस्पोन्सिबल डेभलपमेन्ट सोसाइटी कार्ड्स कर्पोरेसनको अध्यक्षलाई मैले बाहिर बोलाएको छु भने यहाँनिर बाहिर बायोसेक्युरिटीसँग सम्बन्धित बोर्ड टाँसिएको छ। बायोसेक्युरिटीसँग सम्बन्धित बोर्डमा लेखिएको रहेछ फार्मभित्र प्रवेश गर्नुभन्दा अगाडि सम्बन्धित नम्बरमा सम्पर्क गरेर मात्र प्रवेश गर्नुहोला भनेर लेखिएको रहेछ। यही बोर्डलाई फलो गर्ने क्रममा मैले अध्यक्षज्यूलाई नै यहाँनिर बोलाइसकेको छु भने अध्यक्षज्यूलाई नै म उहाँसँगै रहेर फार्मभित्र भिजिट गर्दै यहाँ भएको क्रियाकलापहरूलाई म यहाँहरूलाई देखाउने कोसिस गर्दैछु। म गेटमा पुगिसकेको छु। गेटमा अध्यक्षज्यू भित्र म देखिरहेको छु। नमस्कार सर। नमस्कार। नमस्कार। वेलकम सर। वेलकम। धन्यवाद सर। हामी आइपुगेको छौँ सर यहाँनिर अब सुनवलको यो कार्ड्स एग्रिकल्चर इन्डस्ट्रीमा। सर थोरै अगाडि नै विवरण थोरै पाउन। खास गरी हामी यो लगभग अब 5.5 बिघाको क्षेत्रफलमा हाम्रो यो कन्सुलेट एक्सन प्लान अफ रेस्पोन्सिबल डेभलपमेन्ट सोसाइटी प्रालीको यो कार्ड्स एग्रिकल्चर एन्ड इन्डस्ट्रिज भन्ने हाम्रो एउटा शाखा हाम्रो यहाँ सञ्चालित छ। यसमा चाहिँ अहिले खास गरी हामी लगभग 80वटा भैँसी, 50वटा बाख्रा, 200वटा हाँसहरू, लोकल कुखुरा 50वटा लोकल कुखुराहरू यिनै उत्पादन गरेका छौँ र विभिन्न प्रजातिका हामीहरू घाँसहरू उत्पादन गरेका छौँ। घाँस बाली हामीले प्रशस्त रूपमा चाहिँ अब सुरुवात गरेका छौँ। नेपियर सुपर 20 र यता जौ घाँसहरू, अब अहिले भर्खर यो मलाई घाँसहरू, विभिन्न चाहिँ अहिले डाले घाँसहरू पनि अहिले भर्खर यो बर्खामा रोपेका छौँ। हामी त्यसरी सञ्चालन गरेका छौँ सर। मुख्यतः अब हामी रनिङ प्रोजेक्टतिरै जाउँ। सरलाई पनि एकदम वेलकम छ सर। हजुर अगाडि बढिदिनु। भित्र प्रवेश गरिसकेपछि पनि म अध्यक्षज्यूसँग नै विभिन्न जानकारी लिँदैछु र यहाँलाई अगाडि देखाउँदै जाँदैछु। यो भन्नुपर्दाखेरि यहाँ बाहिरबाट आउने हाम्रा चाहिँ आगन्तुक पाहुनाहरूको लागि चाहिँ यो क्षेत्रमा चाहिँ एउटा सानो यो बाइकहरूको चाहिँ एउटा पार्किङ बाइकहरूको लागि यो गरेका छौँ। मुख्य गरी अब हामीले यता हाम्रो यहाँ पछाडिपट्टि हाम्रो चाहिँ यहाँ बााउन्डरी गरेरै हामीले चाहिँ त्यहाँ खास गरी ठुलो पार्किङ क्षेत्र हामीले त्यता बनाएका छौँ र मुख्य गरी अहिले चाहिँ यहाँ अनुमति प्राप्त सवारी साधन मात्रै यहाँभित्र जान पर्छ। यहाँबाट हामीले चाहिँ त्यो हिसाबले चाहिँ यहाँ यो बोर्ड बनाएको छ। यसलाई चाहिँ अझै व्यवस्थित गर्दैछौँ। त्यसलाई चाहिँ हामी त्यो दिशाबाट जाँदैछौँ। यहाँबाट चाहिँ अब अनुमति भएका गाडीहरू मात्रै हाम्रो फार्मतिर जाने छ। फार्म भिजिटको क्रममा छु। निकै शान्त वातावरणमा रहेको यो कार्ड्स एग्रिकल्चर एन्ड इन्डस्ट्रीको यो फार्मभित्र म भिजिटमा रहेको छु। यहाँलाई देखाउने कोसिस गरिरहेको छु। फार्ममा बायोसेक्युरिटीसँग सम्बन्धित बोर्डहरू ठाउँ ठाउँमा टाँसिएको छ। यहाँभित्र फार्मभित्र के गर्न पाइन्छ, के गर्न पाइँदैन भन्ने कुराहरू यहाँ प्रत्यक्ष रूपमा हेर्न पाइन्छ भने फार्मको अगाडिको अवस्था एकातिर घाँस छ भने निकै धेरै घाँस लगाइएको अवस्था देखिन्छ भने अर्कोतिर गोठहरूलाई हेर्दै मनमोहक भएर म अगाडि बढिरहेको छु। यहाँलाई पनि यही दृश्य देखाउँदै म अगाडि गइरहेको छु। पछाडिसम्म घाँस राखिएको छ। सायद अघि अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो सुपर नेपियर लगाइएको छ भनेर। यो सुपर नेपियरहरू हुनुपर्छ। सुपर नेपियर परसम्म लगाइएको छ। आँखाले भ्याएसम्म लगाइएको छ। यो नयाँ बोट जस्तो पनि देखिरहेको छ भने नयाँ बोट पनि हुनुपर्छ। यता फार्ममा पनि यहाँ फार्ममा यो फिड हाउस रहेछ। फिड हाउसभित्र म पस्ने प्रवेश गरेँ। फिड हाउसभित्र यहाँनिर साइडमा च्याफ कटर राखिएको म देखिरहेको छु। च्याफ कटर राखिएको छ भने फिड पराललाई चाहिँ एकदम भण्डारण गरेर राखिएको छ भैँसीको लागि।
सुनवल बजारबाट निकै नजिक रहेको कार्ड्स एग्रिकल्चर इन्डस्ट्री यो फार्मभित्र म भिजिट गरिरहेको छु। गोठको छेउमा आइसकेको छु, भैँसी गोठको छेउमा आइसकेको छु। भैँसी गोठको मनमोहक दृश्य यहाँलाई मैले देखाउने कोसिस गरिरहेको छु। यहाँहरूलाई म भैँसी गोठभित्रै लगेर भित्रको दृश्य देखाउने छु। गोठभित्रै जाउँ अनि गोठभित्रै गएर फार्मको विषयमा बुझौँ। नमस्कार। नमस्कार हजुर, नमस्कार। आरामै हुनुहुन्छ? आरामै। हजुर नाम भनिदिनुहोस् न। म सुन्दर कार्की, यहाँ कार्ड्स हाम्रो 5 नम्बर प्रदेश सुनवलको सञ्चालकको पोस्ट भूमिका निभाइराखेको अवस्थामा। अहिलेको अवस्था, तत्कालीन अवस्था के छ? भैँसी के कस्तो छ, कति कामदारहरू छ, के कस्तो लागिरहेको छ, यो विषयमा सर्टकटमा थोरै जानकारी दिनुहोस् न। हामीहरूको यहाँ भैँसी अहिले दुना 26वटा सङ्ख्यामा छ र 5-6वटा एक छाके भनौँ। टोटल भनेपछि 30-35वटा भनौँ। 35वटा छन्, त्यसमध्ये चाहिँ अहिले 5वटा लगभग पुसभित्र ब्याउने छन् र टोटल सङ्ख्या पाडापाडी सहित गर्दाखेरि अहिले हामी 71को सङ्ख्यामा छौँ। 73 थियो, 2टा चाहिँ अस्ति खाएर बेचेका छौँ। दुध अहिले हाम्रो 135देखि 150 लिटरको साँझ बिहान गरेर उत्पादनमा छौँ। हाम्रो कामदारहरू अहिले गोठमा 5 जना र चाहिँ यता बाख्राको लागि गरेर यता गरेर 7-8 जना चाहिँ कर्मचारीको सङ्ख्या छ। धन्यवाद हजुरलाई, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँनिर अगाडि कामदारी देखिरहेको छु। नमस्ते। सन्तोष कार्की। नमस्ते। नाम के हो? सन्तोष चौधरी। सन्तोष चौधरी। कताबाट हो? बाटाबारी, इन्डियाबाट। इन्डियाबाट यहाँनिर कामको लागि कुन सेक्टरमा काम गर्नुहुन्छ? कार्ड्स एग्रिकल्चर भैँसी दुनेमा। भैँसी दुनेमा। एकदम धेरै धेरै धन्यवाद। यता हुनुहुन्छ हाम्रो सर फेरि। नमस्कार। हजुरको नाम? मेरो नाम केशव प्रसाद यादव, सुनवल गाविसको सुनवल नगरपालिका वार्ड नम्बर 10 खस्नापुर। म यही सुनवलको बासिन्दा। तपाईँलाई त मैले पहिला आउँदाखेरि नि देखेको थिएँ। सर, म पहिल्यैदेखि काम गरिरहेको छैन। के कति भइसकेको छ तपाईँ कसरी काम गरिराख्नु भएको छ? अब हाम्रो त्यही हो सर, दाना हाल्ने, त्यसपछि तपाईँको घाँस हाल्ने, साफसफाइ गर्ने, गोठको वरिपरि खरो नहोस् भनेर मेरो काम कर्तव्य त्यही हो। भैँसीहरूलाई म देखाउने क्रमै छु। यहाँनिर काम गर्ने नै छ। नमस्ते। नाम बताइए। किधर से? बिलाइया, इंडिया। उधर से इधर काम करने के लिए आया है। थ्याङ्क यू। त्यस्तै गरिकन हामी यहाँनिर अर्को सानो भाइ पनि छ। नमस्ते। नाम? दीपक कुमार यादव सर। घर कता? सुनवल सर, सुनवल गाविस 10 वार्ड नम्बर। काम कस्तो छ? काम कस्तो भइरहेछ? ठिकै छ सर, काम त सरसफाइ भइरहेछ, काम राम्रोसँग गरिरहेछन्। काम भरे जस्तै राम्रो छ नि? छ सर। गाह्रो साह्रो केही छ कि छैन? सर गरे। धन्यवाद। फेरि म यता लागेँ। नमस्ते। नमस्ते। नाम? रामबहादुर जीसी। रामबहादुर जीसी। कता घर कता? सुनवल बेला। सुनवल। सुनवल। ए सुनवलबाट यही लोकल एरियाबाट हुनुहुन्छ। नमस्ते। नमस्ते। हजुर नाम? हजुर? ज्ञानबहादुर कार्की। ज्ञानबहादुर कार्की। हजुर हजुर। सर यहाँनिर के छ? लोकल पनि छ अथवा यो सबै के कुन जात छ? छ हाम्रो लोकल टाइप भनौँ न, जाजी खालका लोकलमा गएर कोही मिक्स यता मुर्रा र ऊ मिक्स छन्। त्यो हिसाबले हेर्दाखेरि मुर्रा कति, लोकल कति छ? भन्यो भने त मुर्रा हाम्रो लगभग 20को सङ्ख्यामा छन्। त्यसपछि अरू चाहिँ नि लोकल टाइपमै छन्। पाडापाडी टोटलमा 34वटा पाडापाडी छन्, साना ठुला पाडी अवस्थाका। बाँकी चाहिँ नि भैँसी।
बाँकी भैँसी त्यसमा पाडा कति छ पाडी कति छ पाडा हाम्रो अहिले हुर्किसकेको पाडामा त सङ्ख्या कम छ। हामीले 4वटा पाडा पहिला बेचेका थियौँ। अहिलेलाई चाहिँ हुर्किसकेको अवस्थाको एउटा छ ठुलो, बाँकी चाहिँ नर्मल 4वटा छन्। त्यसपछि चाहिँ 4वटा छन्, अन्तखेरि 11वटा जति चाहिँ हाम्रो पाडा 11वटा जति पाडा, त्यस पछाडि बाँकी सबै पाडी। पाडीको सङ्ख्या बढी छ। पाडापाडीमा पनि लोकल र मुर्रा पाडापाडीमा 4-5वटा मुर्रा टाइपको निस्किएको छ, अरू चाहिँ लोकल टाइपका छ। बिजीमा भएको पर्ने कुरा हो। जस्तै यो पाडापाडीहरूमा पाडी त लगभग यहीँनिरको लागि भैँसी तयार हुन्छ। पाडालाई चाहिँ के गर्ने गरिएको छ? पाडा अब हामीले हुर्क्याउने, अब राम्रो निस्किजाने ब्याठेको रूपमा बेच्न सकियो, नै भने अब मासुको रूपमा पनि 2 वर्ष पालियो भने 35-40 देखि माथि जान सक्छ भने। दैनिक रूपमा 150 लिटर जति दुध उत्पादन गर्दै आइरहेको कार्ड्स एग्रिकल्चर इन्डस्ट्रीको यो भैँसी फार्मले बजारमा नै गएर प्रत्यक्ष रूपमा दुध बेच्दै आएको हामीले बुझ्न पायौँ। ब्याउनेहरू रहेको छ। अब दोस्रो साइडमा हामी जाउँ। दोस्रो साइडमा यहाँनिर दोस्रो साइडमा पनि यहाँदेखि सुरु भइसकेको छ। सबैलाई कानमा कुण्डल लगाएर इन्सुरेन्स भइसकेको भैँसीहरू हामी देख्न सक्छौँ। कार्ड्स एग्रिकल्चर इन्डस्ट्री अथवा कन्सुलेट एक्सन प्लान अफ रेस्पोन्सिबल डेभलपमेन्ट सोसाइटीले कसरी आफ्नो सेयर सदस्यहरूको लगानीकर्ताहरूको लगानीलाई सुनिश्चित गरिरहेको छ भन्ने कुरालाई नै म प्रश्न देखाउने कोसिस गरिरहेको छु। यतापट्टि यो सबै लैनो भन्नुभयो? हजुर, लैना यहाँ यो हाम्रो मुर्रा जातको पाडी लिएका थियौँ। अहिले बिजी लाएर हाम्रो अब 3 महिनापछि ब्याउँदैछ यो, त्यही भएर यसलाई ब्याउने लाइनमै राखेका छौँ। यहाँ एउटा लोकल छ, त्यसपछि यता बजार हो। पर चाहिँ यो वल्लो ब्याउने हो, बिचमा बिजी लागेको छ, त्यहाँबाट उता चाहिँ ब्याएकै दुना नै हो। घरै ब्याएको घरैको पाडी। भैँसी गोठभित्रको अवस्थालाई मैले पूर्ण रूपमा यहाँलाई देखाउने कोसिस गरेको छु। यहाँले चित्तबुझ्दो तरिकाले हेर्नु पनि भएको छ भने बाहिरको अवस्था के छ। बाहिर हाँस, कुखुरा लगायतका पन्छीजन्य जनावरहरू, अनि त्यस्तै गरिकन बाख्रा र घाँसको अवस्था के छ, यो सम्पूर्ण कुरालाई म प्रत्यक्ष देखाउने कोसिस गरिरहेको छु। भैँसी गोठभित्रको अवस्थालाई मैले पूर्ण रूपमा यहाँलाई देखाउने कोसिस गरेको छु भने बाहिरको अवस्था के छ, सम्पूर्ण कुरालाई म प्रत्यक्ष देखाउने कोसिस गरिरहेको छु। फार्म सेफ्टी नोटिस भनेर छ, बिना अनुमति प्रवेश निषेध गरिन्छ। सम्पूर्ण आगन्तुकहरूले आफ्नो विवरण टिपाउनु होला। कृपया सम्पूर्ण सुरक्षा निर्देशन पालन गर्नुहोस्। बालबालिकाको प्रवेशमा ख्याल गर्नुहोस्। फार्ममा रहेको सम्पत्तिलाई देखाउने कोसिस गरिरहेछु म। कति तर अब फेरि तपाईँ भएकोमै आइपुगेँ। अहिले अब गोठ पनि हेर्ने क्रम रह्यो। अब यहाँनिर हाँसहरू पनि देखिरहेको छ सर। के छ हाँसहरूको, के कस्तो अवस्था छ सर? के कति हालिएको थियो, के कति छ? हाँस लगभग हामीले हालेको सुरुवातीमा यो यसको मार्केट बुझ्नको, यसको चाहिँ के कस्तो हुँदो रहेछ भनेर हामीले चाहिँ लगभग 200 हाँस हालेका थियौँ। 200 त्यसमा चाहिँ अहिले हामीसँग 180 लगभग हुन्। अब यो प्रत्येक दिन अहिले हामीले बेचिराखेको अवस्था छ। हाम्रो हरेक दिन एउटा दुईटा त्यस्तो गइराखेको छ। र हाम्रो यो सेतो हाँस र कालो हाँस अझै भित्र छ। हाम्रो कालो हाँस पनि एउटा चाहिँ 50-60 को हाराहारीमा फेरि भित्र छँदैछ। अब त्यही तरिकाले नै गरिएको छ। यो धेरै राम्रो र धेरै छिटो चाहिँ छिटो बढ्ने त्यो चाइनिज हाँस रहेछ। अब अहिलेलाई हाँसको विषयमा अब यिनै कुराहरू छन्। माग कस्तो छ? माग बजार व्यवस्थापन अलिक नेपालमा अलिकता चाहिँ अलिक व्यवस्थापकीय र बजार व्यवस्थापनमा समस्या त देखिन्छ।
तर चाहिँ नि अब यसलाई चाहिँ अलिक नयाँ तरिकाले चाहिँ अब यसलाई हाम्रै फ्रेस हाउस खोलेर अब हामीले नै आफ्नै तरिकाले चाहिँ अरू प्रदेशहरूमा पनि अब लैजाने तरिकाले चाहिँ अब छलफल कुराकानीहरू गर्छ, त्यो तरिकाले हामीहरू अगाडि बढ्छौँ। तर समस्या चाहिँ अलिकता व्यवसायमा यो एकैचोटि हर्लकै यो बढेर आउने, एकैचोटि सेलिङ यो हाम्रो एरियामा चाहिँ एकैचोटि नजाने, एउटा दुईवटा गरेर बेच्दाखेरि त्यो चाहिँ त्यसले अलिकता चाहिँ अलिक फाइदामूलक नहुँदो रहेछ। यसलाई एकैचोटि यो चाहिँ लगभग यो 2.5-3 महिनाको हुँदाखेरि एकैचोटि बेच्न पाएर फेरि नयाँ लट हाल्न पाए त्यसमा चाहिँ धेरै राम्रो हुन्थ्यो। बाख्राको खोरको नजिक आइपुगेको मलाई भान भएको छ। म बाख्राको खोरको नजिकै छु। बाख्राको खोरमा के कस्तो अवस्था छ बाख्राहरूलाई देखाउने कोसिस गरेको छु। यहाँहरूले कार्ड्स कर्पोरेसन अथवा कार्ड्स एग्रिकल्चर इन्डस्ट्रीभित्र रहेको गोठहरूलाई निहालिराख्नु भएको छ, हेरिराख्नु भएको छ। बाख्राको अवस्था के छ विचार गरौँ। कम्पनीले बारबारी जातको बाख्रा बङ्गलादेशबाट नेपालमा भित्र्याएको छ। हेर्दा मृग जस्तो देखिने यो जातको बाख्रा निकै निरोगी रहेको कम्पनीको ठम्याइ छ। त्यस्तै कम्पनीले 75% बोयर जातको बाख्रा ब्रिड उत्पादनको लागि ल्याएर राखेको छ, जसले ब्रिड उत्पादन गरेर गाउँको लोकल जातको खरी जातको बाख्रा, बारबारी जातका त्यही बाख्रा लगायतसँग चाहिँ समगमन गरेर बोयर जातको बाख्रा उत्पादन गर्ने काम गरिरहेको छ। अब म अगाडि फार्म हाउसतिर लागेँ। फार्म हाउसमा भइरहेको किचन लगायत कामदारहरूलाई खाने पिनेको अवस्था के कस्तो रहेको छ यो देखाउनको लागि म अगाडि बढेँ। त्यसपश्चात भनेको म थोरै अफिसियल छलफल गरेर आजको भिडियोलाई एन्डिङ गर्नेछु। नमस्ते, हजुरको नाम? मेरो नाम गङ्गामाया खड्का। यहाँनिर हजुरको के? यहाँ खाना बनाउने। यहाँ काम गर्नुहुन्छ, खाना बनाउने काम गर्नुहुन्छ? ए, हजुरको घर? मेरो घर यहाँ देवकोटा स्कुलनेरि खैरेनी गाउँ। खैरेनी गाउँ यहीँ नजिकैबाट यहाँनिर खाना पकाउनु रहनुभएको छ? हजुर। उहाँ खाना पकाउनुको लागि यहाँ रहनुभएको छ। भाउजू नमस्कार। के कस्तो छ भाउजू अहिलेको पछिल्लो चरण? ठिक छ, एकदम राम्रो छ। काम गर्नेहरूले के कस्तो छ, दुःख दिएको छ छैनन्? दुःख दिए छैनन्, एकदम भनेको राम्रो राम्रो काम गरे छन्। हजुर, ठिक छ, सब राम्रो छ। धन्यवाद। अब म घाँसमा जानेछु। घाँसको अवस्था के छ कस्तो छ त्यो प्रत्यक्ष रूपमा देखाउने छु। ए, हजुरको नाम? यहाँ के गर्नुहुन्छ? फार्ममा काम गर्नुहुन्छ? के काम गर्नुहुन्छ? घाँसहरू गोड्ने काम गरिराख्नुपर्छ। कामबाट कस्तो खुसी हुनुहुन्छ नि? ए, धेरै धेरै धन्यवाद। घर कता तपाईँको? त्रिवेणीतिर नजिकै। हजुर, उहाँ पनि यहाँनिर घाँस गोड्ने काम गरिराख्नु भएको। यतिका भैँसी बाख्रा पालनको लागि आवश्यक पर्ने घाँस कमसेकम पनि 4 बिघा जग्गामा घाँस रोपिएको छ रहेछ। पूर्वपट्टिदेखि पश्चिमपट्टिसम्म लगाइएको नेपियर सुपर नेपियर 20 घाँसले फार्ममा आवश्यक घाँसको मात्रा पुर्ताल गरिरहेको मैले पनि प्रत्यक्ष देखेको छु। पूर्व पश्चिमपट्टि हल्का खोलाले बाढीले असर पुर्याए पनि रहेको घाँसको जुन अवस्था छ यो घाँसको अवस्थाले साँच्चै कम्पनीमा भएको हरेक क्रियाकलापमा पूर्ण रूपमा नै सहयोग पुगेको छ भन्ने मेरो देखाइ हो। यहाँनिर हेर्दै तपाईँ सबैले देखिराख्नु भएको छ अगाडि घाँस सुपर नेपियर 20 हो। यो सुपर नेपियर 20 यहाँलाई कतै यहाँको छर छिमेकमा पनि आवश्यक परेको भए
यहाँबाट बिउ पनि लान सकिने गरी व्यवस्था गरिएको रहेछ। यहाँ घाँस काटिरहेको अवस्था छ, काटिँदैछ। यो भैँसी गोठको लागि, भैँसीलाई खुवाउनको लागि घाँस काटिएको हो। यहाँबाट म गोठतर्फ देखाउने कोसिस गरेँ, भैँसीहरूलाई, बाख्राहरूलाई देखाउने कोसिस गरेँ र म अन्तमा अब अफिसतर्फ लाग्दैछु। बारीदेखि भान्सासम्म, गोठदेखि ओठसम्म कन्सुलेट एक्सन प्लान अफ रेस्पोन्सिबल डेभलपमेन्ट सोसाइटी प्राइभेट लिमिटेडको यो अफिसको अगाडि राखेको यो बोर्ड मैले देखेको छु, यहाँलाई देखाउने कोसिस गरेको छु। भने अध्यक्षज्यू यहीँ नजिकै हुनुहुन्छ, उहाँसँग म बुझ्ने कोसिस गर्छु। यो हाम्रो कन्सुलेट एक्सन प्लान अफ रिस्पोन्सिबल डेभलपमेन्ट सोसाइटी प्रालीको हामी जहिलेबाट अब हामी सुरुवात गऱ्यौँ। फर्स्टमा हाम्रो संस्थापक अध्यक्षसहित अहिलेको नयाँ कार्य समितिको फोटोसहित हामीले राखेका छौँ भने हामी यो कम्पनी सुरुवात गर्दाखेरिको हाम्रो टिमहरूको जसरी हामी यो मिकी माउस लिम्बुजी अध्यक्ष हुनुहुन्थ्यो, त्यसरी सदस्य गणेश भण्डारी, सदस्य घनश्याम केसी, सदस्य प्रेम ध्वज बैरागी लामा र सदस्य श्री प्रमोद देउपाने, सदस्य श्री प्रेम कुमारी गुरुङ, सदस्य नानु घले, त्यसरी हामीले सुरुवातीमा सञ्चालक समिति बनाएका थियौँ। त्यस पछाडि फेरि हामी पहिलो परिमार्जनमा फेरि अध्यक्ष मिकी माउस लिम्बू र सदस्यमा फेरि मोहनबहादुर कार्की छेत्री र सदस्यमा श्री गणेश भण्डारी, सदस्यमा प्रेमध्वज लामा, प्रेमध्वज बैरागी लामा, सदस्यमा श्री रामकृष्ण नेउपाने, सदस्यमा श्री प्रेम कुमारी गुरुङ र सदस्यमा श्री विशाल भण्डारी, यसरी हामीले चाहिँ परिमार्जन बिचमा गरेका थियौँ। भने अहिले हामीले चाहिँ फेरि एउटा अन्तिममा अहिले साधारण सभाबाट अहिले चाहिँ अब अध्यक्षमा मोहनबहादुर कार्की छेत्री स्वयं म भएँ। त्यस पछाडि सदस्यमा कृष्णबहादुर हमाल, सदस्यमा कृष्ण पन्ती, सदस्यमा प्रेम प्रसाद पौडेल, सदस्यमा श्री सजन लोधारी, सदस्यमा श्री विमल घले, सदस्यमा शिव बहादुर खड्का, सदस्यमा लक्ष्मी साई, सदस्यमा राजाराम साई। यसरी अहिले चाहिँ हाम्रो सञ्चालक समितिको नामावली यसरी छ भने हामीले चाहिँ हरेक व्यवस्थापन समितिहरू पनि बनाएका छौँ र हरेक एउटा सबै प्रदेशका व्यवस्थापन समिति र अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो अर्गनाइजेसनका सबै देशहरूमा कतिपयमा कार्य समिति र कतिपयमा चाहिँ हाम्रो तदर्थ समिति बनाएका छौँ। हामी अहिले चाहिँ त्यसरी अर्गनाइजेसन गरेका छौँ भने कर्पोरेसनमा चाहिँ सञ्चालक समिति यो हिसाबले छ र हाम्रो व्यवस्थापन समितिहरूको चाहिँ फेरि हाम्रो एउटा चाहिँ फाइनल भइसके पछाडि हामीले चाहिँ बोर्डमा यसरी ल्याउनेछौँ। सर, अब अहिले हाम्रो शाखाहरूमा कहाँ सञ्चालन भइरहेको छ, कसरी चलिरहेको छ? अहिले मुख्य गरी हाम्रो कार्स कर्पोरेसनले सबभन्दा सुरुवातीमा आफ्नो जग्गासहित लगभग हाम्रो लाल पूर्जा भएको 18 रोपनी र केही बाहिरी गरेर जग्गासहितको 35 रोपनी जग्गा हामीले बागमती प्रदेशको हेटौँडा डुम्रेकुनामा हामीले चाहिँ त्यति जग्गा लिएर हामीले चाहिँ सुरुवात गरेको। त्यो हाम्रै सम्पत्ति हो र त्यहाँ मल्टिपर्पोज एग्रिकल्चरमै हाम्रो काम भइराखेको छ। त्यहाँ चाहिँ बङ्गुर र गाई, त्यहाँको लोकल कुखुरा, यो विभिन्न किसिमका चाहिँ अब सागसब्जीहरू त्यहाँ गरिएको छ भने हामी त्यस पछाडिको दोस्रो शाखा हाम्रो यो लुम्बिनी प्रदेशको यो सुनल शुभम नगरमा हामी 80वटा भैँसीको पाडापाडीसहित 80वटा भैँसी छन्, 200वटा हाम्रो हाँस छ र लगभग 100वटा लोकल कुखुरा छन् र हामी लगभग 50वटा चाहिँ अब हाम्रो बाख्राहरू छन् र उन्नत जातको बाख्रा हो। बारबरी बाख्राबाट हामी सुरुवात गरेका हौँ र लोकल खरी जातका पनि बाख्रा छन्। बोयर 50% करसको चाहिँ ब्याड ल्याएर पनि हामी अहिले खरी बाख्रासँग करस गरेर चाहिँ बच्चाहरू जन्मन सुरु भइसकेका छन्। मुख्य गरी अहिले हामीले चाहिँ टार्गेटमा यहाँ भैँसी जोन हामीले घोषणा गरेर अगाडि बढेका छौँ यहाँ खास गरी लुम्बिनी प्रदेशको। र हामी तेस्रो प्रोजेक्टको रूपमा फेरि कर्णालीमा फेरि हामी सुर्खेतको भेरी गङ्गामा हाम्रो प्रोजेक्ट चाहिँ रनिङ छ। त्यहाँ चाहिँ हामी खास गरी नर्सरी जोन भनेका छौँ। त्यहाँ हाम्रो टमाटर, करेलाका सागसब्जीहरू, विभिन्न सागसब्जीहरूको साथमा त्यहाँ पनि हाम्रो चाहिँ लोकल कुखुरा, हाँस, टर्की, ककडनाथ, ती कुखुराहरू त्यस्तोबाट हामी अगाडि त्यहाँ बढेका छौँ। र मूलतः हामीले अझै त्यसलाई चाहिँ
एउटा नर्सरी जोन र बाख्रा जोन भनेर हामीले गरेका छौँ। त्यहाँ चाहिँ लगभग 24 बिघाको हाराहारी हामीलाई चाहिँ जग्गा उपलब्धको छलफल कुराकानी भइरहेछ। त्यो भयो भने हामीले चाहिँ त्यसलाई बाख्रा जोन बनाएर लगभग 500,000 बाख्रा पाल्ने हिसाबले चाहिँ हामीहरू अगाडि बढ्छौँ। र अहिले हामी चाहिँ चौथो प्रोजेक्ट भनेको 1 नम्बर प्रदेशको इलामको चुलाचुलीमा हाम्रो पेल्टेमारी भन्नेमा चाहिँ हामी लगभग 150वटा बङ्गुर हामीले पालेका छौँ। त्यहाँ अहिले अब बच्चाहरू उत्पादन भइराखेको छ। त्यसलाई पनि विकास र विस्तार गर्नको निमित्त त्यसलाई बङ्गुर जोन भनेर अगाडि बढेका छौँ। त्यहाँभित्र पनि हामीले चाहिँ माछा बङ्गुरबाट त्यसको चाहिँ कमसेकम खाएका दाना नै त्यसले चाहिँ त जानी भएकोले फेरि त्यसलाई चाहिँ हामीले माछा पनि पाल्ने हिसाबले अब त्यहाँ माछा एउटा चाहिँ त्यसैमा फेरि केही लोकल कुखुराहरू गरेर त्यसलाई बङ्गुर जोन गरेर अगाडि बढिराखेका छौँ। लगभग अहिले हाम्रो त्यहाँ चाहिँ 150 बङ्गुर चाहिँ त्यहाँ हाम्रो छन्। अहिले चाहिँ माउ पाठा र त्यसलाई चाहिँ बच्चा उत्पादनको लागि हुर्क्याउँदै गरेका लगभग हाम्रो त्यसरी अगाडि बढेका छौँ र त्यसले बच्चाहरू दिइरहेछ। बच्चाहरू पनि हामीले सेलिङ गरिराखेका छौँ सर। अहिले 4वटा प्रदेशमा यस्तोहरू छ भने सामान्यत हामी अब 2 नम्बर प्रदेशको चाहिँ सर्लाहीको लालबन्दीनिर पनि अब केही जग्गाहरू हामीलाई चाहिँ माक्स रूपमा अन्न उत्पादनको लागि हामी गहुँ धान मकैहरू हामीले नै उत्पादन गर्ने गरी चाहिँ जग्गाहरू खोज्ने क्रममा त्यहाँ चाहिँ 50 बिघामा हाम्रो कुराकानी भइराखेको छ भने हाम्रो चाहिँ केही कपिल वस्तुको चाहिँ मुस्लिमहरूको गुठीको जग्गाको विषयमा पनि छलफल कुराकानीहरू भइरहेछ। त्यहाँ हामीले 120 को हाराहारीमा अथवा 100 बिघाको हाराहारीमा हामीले जग्गा लिएर चाहिँ माक्स रूपमा चाहिँ अब धान बाली अन्न उत्पादन गर्ने हिसाबले चाहिँ हामी एउटा छलफलमा अगाडि बढ्दैछौँ सर। सर जस्तै यो कृषि क्षेत्रमा लगानी चाहिँ एउटा जोनकै रूपमा कार्ड्सले गर्दाखेरि यसको चुनौतीहरू के छ? यसलाई पुरा गर्नुपर्ने चुनौतीहरू, यसले भोग्दै आएको चुनौतीहरू के कस्तो छ? खास गरी नेपाल सरकारबाट कुनै पनि सब्सिडीहरू नेपाल सरकारले अलिकता नै नयाँ तरिकाले सोच्नुपर्ने, कृषिलाई चाहिँ अब प्राथमिकता दिनुपर्ने। नेपाल सरकारले पनि अब यसमा चाहिँ कसले वास्तविकता गर्न चाहेको हो, कसले चाहिँ अब नेपाल सरकारको फाइदा मात्रै लिएर चाहिँ आफ्नो निजी व्यक्तिगत व्यवहारहरू अथवा नीति व्यक्तिगत रूपमा फाइदा लाभ लिनेहरूलाई राम्रो तरिकाले मूल्याङ्कन गर्नुपर्छ भन्ने हो। खास गरी हाम्रो यो कम्पनी भनेको त कन्सल्ट एक्सन प्लान अफ रिस्पोन्सिबल डेभलपमेन्ट सोसाइटी प्राली भनेको त नितान्त चाहिँ एउटा सामान्य जागिर गर्ने हरियो पासपोर्टहरू धारी अथवा हरियो पासपोर्ट भिराएर विदेश पठाइएका नेपालीहरूको थोरै थोरै लगानीबाट सुरुवात गरेको हो। हामी सुरुमा 3 करोडको पुँजीबाट हामी सुरुवात गरे पनि अहिले हामी 10 करोडमा जाँदै गरेका छौँ भने हामी नितान्त एकदम थोरै पुँजीबाट सुरुवात गरेका छौँ र हाम्रो सबै पासपोर्ट भिराइएर विदेश पठाएका नेपालीहरूले थोरै थोरै आर्थिक सङ्कलन गरेर हामीले चाहिँ त यो प्रोजेक्टहरू रनिङ गरेका छौँ। पहिलो त दोस्रो फेरि सबै प्रदेशबाट हामी चाहिँ प्रतिनिधित्व छौँ। सबै प्रदेशबाट 7वटै प्रदेशबाट हाम्रो यो कम्पनीमा चाहिँ आबद्ध हुनुहुन्छ। तेस्रो फेरि हामी समावेशी छौँ। हामी सबै जात जाति भाषाभाषीका चाहिँ हाम्रो टिम छ। यसमा चाहिँ दलित हुनुहुन्छ, जनजाति हुनुहुन्छ, मुस्लिम हुनुहुन्छ, मधेसी हुनुहुन्छ, महिलाहरूको चाहिँ उपस्थिति बहुल्यता छ। यसरी चाहिँ फेरि आर्य बाहुन क्षेत्रीहरू समेत यो भएर यसरी गरेर एउटा चाहिँ ठुलो समूहमा टिमहरू बनाएको छौँ र पछिल्लो चरणमा हामीले ठुल्ठुला व्यवसायीहरूलाई पनि सम्मानजनक हाम्रो यो कम्पनीको चाहिँ उहाँहरूलाई चाहिँ हामीले एडभाइजरको रूपमा सल्लाहकारको रूपमा चाहिँ हामीले चाहिँ ठुला सफल व्यवसायीहरूलाई पनि ल्याउने तरिकाबाट हामीले चाहिँ छलफल अगाडि बढाएका छौँ। त्यसको पूर्णता भइसके पछाडि हाम्रो वेबसाइटमा, हाम्रो पेजमा, हाम्रो युट्युबमा चाहिँ त्यो आउनेछ सर। सर अब यो भयो जस्तै अब हामीहरूको यहाँनिर अहिले मैले देखिरहेको छु कार्ड्सले सञ्चालन गरेको यो फार्मलाई भिजिट गर्ने क्रममा सम्पूर्ण कर्मचारीहरू देखिरहेको छु। प्राविधिकको अवस्था के छ? प्राविधिकलाई कस्तो तरिकाले मेन्टेन गरिएको छ अथवा प्राविधिक हामीसँग के कति छ भन्ने कुरालाई चाहिँ कसरी प्रस्तुत पार्नुहुन्छ? अहिले हाम्रो भेटनरीको रूपमा पशुको डक्टरै हामीले चाहिँ राखेका छौँ। उहाँ बिहान आउनुहुन्छ, बिहान आएर 1 घन्टा चाहिँ उहाँले पुरा चेकअप गर्नुहुन्छ। कसैलाई बिजी लाउनु अथवा चाहिँ अब उनीहरू कोही बाख्रालाई केही भएको छ कि पशु भैँसीहरूलाई केही भएको छ कि पाडापाडीलाई केही भएको छ कि बिहानमा चाहिँ उहाँ 1 घन्टा 1.5 घन्टा चाहिँ हरेक दिन बिहान 8 बजीबाट 9 बजीभित्र उहाँ आएर पुरै चेक गर्नुहुन्छ। चेक गरेर कुनै सामान्य केही समस्याहरू भयो त्यसलाई चाहिँ इलाज गर्ने दबाईहरू बताएर उहाँ चाहिँ भेटनरीको जानुहुन्छ भने हामी यो
यता फेरि कृषिमा खास गरी मा फेरि हाम्रै चाहिँ यही फर्मको प्रमुख सुन्दर बहादुर कार्की छेत्री उहाँलाई चाहिँ हामीले 3 महिना कृषिमा चाहिँ तालिम गराएका छौँ। उहाँले तालिम प्राप्त गरिसक्नु भएको छ। त्यही हिसाबले फेरि हामीले चाहिँ यहाँ चाहिँ जति पनि सागसब्जी तरकारीहरू लगाइन्छ हामीले चाहिँ उहाँले अहिले चाहिँ हेर्नु भएको छ। र उहाँले पनि अलिकता चाहिँ सामान्य उहाँलाई केही अझै थप कुनै जानकारीको लागि फेरि उहाँले नै अगाडि चाहिँ सिनियरलाई चाहिँ कुराकानी गर्दै अहिलेलाई चाहिँ सामान्य हामीले यसरी चाहिँ यहाँ बढाएका छौँ। सर धन्यवाद सर। अब विशेष गरिकन म फेरि थोरै अगाडिकै पोइन्टमा आएँ। जस्तै कि पछिल्लो चरणमा यहाँ सुनवलबाट दुध बेचिरहेको अवस्था, त्यस्तै बागमतीबाट विभिन्न तरकारीजन्य पदार्थ बेचिरहेको अवस्था, 1 नम्बरबाट बङ्गुरको पाठापाठी बेचिरहेको अवस्था, त्यस्तै कर्णाली प्रदेशबाट चाहिँ भनेको तपाईँको तरकारीको नर्सरी बेर्नाहरू बेचिरहेको अवस्थालाई हेर्ने हो भने भारतबाट आयातित ती पदार्थहरू र नेपालको उत्पादनहरूलाई बजारीकरणको व्यवस्थापन के कस्तो छ? सरकारबाट के कस्तो सेवा सुविधाहरू छ सर? मुख्य गरी हामी त यो तराई हामीले चाहिँ के गर्यौँ भन्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीको यो राजमार्गको आसपासमै नै हामीले चाहिँ त टार्गेट गरेर व्यवसाय सुरु गऱ्यौँ। किन भन्दा हामीलाई हरेक ढुवानीहरू अनेक किसिमका विभिन्न कुराहरू झेल्नुपर्छ भनेर हामीले यही पूर्व पश्चिम राजमार्गलाई टार्गेट गरेर त्यसैको 10 किलोमिटर 20 किलोमिटर 5 किलोमिटर भित्र बाहिर 2 किलोमिटर 1 किलोमिटर त्यही हाराहारीमा नै प्रोजेक्टहरू हामीले खोजेर सुरुवात गऱ्यौँ। यसमा के हुँदो रहेछ भन्दाखेरि तराईमा खास गरी अब इन्डियाको सब्सिडी, इन्डियाको सरकारले कृषिलाई चाहिँ जुन प्राथमिकता दिएको छ, हरेक अब सागसब्जीलाई बिउ बिजनबाट लिएर त्यसमा चाहिँ मलजलहरूको लगायत सबै कुराको चाहिँ इन्डिया सरकारले चाहिँ सब्सिडी दिएको कारणले उनीहरूको उत्पादनको वस्तु र हाम्रो उत्पादन फेरि नितान्त हाम्रो चाहिँ सबै श्रम शक्ति पनि जोड्ने। इन्डियामा सब्सिडी पाउने भएको कारणले चाहिँ इन्डियामा हरेक कुरामा चाहिँ उनीहरूलाई बिउ बिजन, उनीहरूलाई मल खाद्य वस्तुहरू सबै कुराहरू चाहिँ इन्डिया सरकारले नै त्यो दिने भएकोले उसलाई धेरै सहज त्यहाँको चाहिँ समयमा त्यहाँ कृषि लोनहरू पनि लिने र नेपाल सरकार भारत सरकारले चाहिँ त्यसलाई चाहिँ फेरि त्यसलाई माफ गरिदिने र उनीहरूलाई चाहिँ छुट दिने गरेकोले पनि त्यहाँ चाहिँ कृषिको रूपमा चाहिँ अब धेरै अगाडि देखिन्छ। नेपाल सरकारको फेरि अब कुनै पनि कृषिमा चाहिँ न त बिउ बिजनको उपलब्ध छ, न मल खाद्यहरूको चाहिँ अब व्यवस्था छ, न त अब श्रममा कुनै कुराहरूमा पनि त्यो नहुँदाखेरि ठ्याक्कै हामीले उत्पादन गरेको चिज 30 रुपियाँ पर्छ भने त्यो इन्डियाबाट आएको उनीहरूलाई उत्पादन गरेको 15 अथवा 18मा उनीहरूले 20-22मा बेच्ने, हाम्रो चाहिँ 30 त हाम्रो नै खर्च हो नि। त्यसमा हामीले चाहिँ त केही मार्जिन राखेर 32मा बेच्दा र इन्डियाबाट आएको हामी बोर्डरको नजिक परेको र तराई बेल्टमा भएकोले चाहिँ उनीहरूको चिज चाहिँ 20-22कै हुने, उनीहरूको चाहिँ 15, 17, 18मा उनीहरूको आउने र यहाँ फाइदा गरेर बेच्दा पनि 20-22मा उनीहरूले बेच्ने, हामीले 35मा बेच्नु पर्ने भएकोले पनि यो कम्पिटिसन छ अहिले हामीले खास गरी तराई बेल्टमा। जसरी अब पहाडी एरियामा जसरी चाहिँ अहिले हाम्रो काठमाडौँको नजिकको भेगमा जति पनि सागसब्जीहरू हुन्छ त्यो चाहिँ अब काठमाडौँलाई थेक्न, नजिकको बजारलाई थेक्न त्यतातिर चाहिँ धेरै सजिलो छ। तर हामीलाई चाहिँ त तराईको खास गरी यो तराईको भागलाई चाहिँ इन्डियासँग चाहिँ प्रतिस्पर्धा गर्नु पर्दाखेरि त्यसलाई चाहिँ हामीलाई अलिक गाह्रो छ। तर पनि त्यसलाई हामीले चिरेर चाहिँ अब जानुपर्छ भन्ने हिसाबले नै हामीहरू अलिक मास रूपमा आधुनिक उपकरणहरू प्रयोग गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ र त्यही हिसाबले हामीले विज्ञहरू चाहिँ राख्नुपर्छ। र अहिले खास गरी भन्नुपर्दा त हामीले हस्पिटल खोलेका छौँ। त्यो हस्पिटलमा चाहिँ अब डक्टरको आवश्यकता हुन्छ। अब डक्टर राख्नको लागि चाहिँ हामी विभिन्न अनुभवी डक्टरहरू राख्नेको हिसाबले नै हामी अगाडि बढेका छौँ। कृषि सम्बन्धी हरेक कुरामा विज्ञ भएको, पशु सम्बन्धी, भेटनरी सम्बन्धी सबै विज्ञ भएको साथीहरूको टिम बनाएर नि हामी अगाडि बढ्ने उसमा चाहिँ छौँ। र हामीले जसरी पनि हाम्रो देशमा नै उत्पादन भएको चिज देश खपत गर्दै अझै बाहिरको लागि पनि हामी एउटा आयातलाई रोकेर निर्याततिर चाहिँ ध्यान दिनुपर्छ भन्ने हिसाबले नै हामीहरू चाहिँ अगाडि बढेका छौँ। सर अब म अन्तिम चरणमा आइपुगेको छु। अन्तिम चरणमा मैले अब जस्तै हजुरसँग यहाँनिर कार्ड्स कर्पोरेसनसँग 4वटा शाखा हुँदै गर्दाखेरि हजुर यहाँनिर लुम्बिनी शाखामा हुनुहुन्छ। बाँकी रहेको 3टा शाखामा के कस्तो गतिविधि कुन तरिकाले चलिरहेको छ, त्यहाँको गतिविधिलाई कसरी सञ्चालन गरिरहेको छ त्यो विषयमा थोरै प्रश्न पारिदिनुहोस् न। अहिले हामी हरेक दिन साँझ हाम्रो यहीँबाट अहिले सञ्चालन गर्दाखेरि
त्यहाँ भएका खर्चहरूको विवरण हाम्रो एकाउन्टेन्टलाई त्यहाँबाट पठाउने र अध्यक्षसँग त्यहाँ आवश्यकता भएका चिजहरू अध्यक्ष लगायत सञ्चालक समितिसँग छलफल गर्दै त्यहाँका आय व्यय र त्यहाँ कुनै नयाँ चिजहरू हामीले चाहिँ त गर्नको लागि वार्षिक कार्ययोजना जो बनेको छ वार्षिक कार्ययोजनाभित्रै रहेर त्यहाँ काम गर्न लगाइन्छ र त्यहाँ आवश्यकता अनुसार ब्याङ्किङ कारोबार यहाँबाट त्यही ब्याङ्कमा पठाउने निकासा गरेर त्यहाँ दिने त्यहाँ फेरि त्यहाँ आएका आम्दानीहरू फेरि हाम्रो कन्सल्टकै हाम्रो ब्याङ्कमा उहाँहरूले पैसा राख्नुहुन्छ फेरि यताबाट स्वीकृति भए पछाडि फेरि एकाउन्टेन्ट अथवा सञ्चालक समितिले फेरि त्यहाँ ट्रान्सफर गर्छ त्यो हिसाबले चलाइएको छ भने हामी अहिले आज नै हाम्रो चाहिँ अब हामी आज नै हामी बागमती प्रदेशको प्रोजेक्टतिर जाँदैछौँ त्यहाँ हामी चाहिँ सकिसके पछाडि फेरि 1 नम्बर प्रदेशको प्रोजेक्टमा इलामको मा चाहिँ हामीहरू चुलाचुलीमा चाहिँ जाँदैछौँ त्यहाँ हामी केही अझै सुधार गरेर जाँदैछौँ भने अब हामीले चाहिँ त नितान्तै अहिले एउटा चाहिँ सिसी क्यामेराहरूको लागि हाम्रो छलफल चल्दैछ सबै प्रोजेक्टहरूमा सिसी क्यामेरा लगाउने र त्यो सिसी क्यामेरा चाहिँ हरेक सञ्चालक समिति र शेर सदस्यहरूले पनि हेर्न पाउने हिसाबले अनलाइनको माध्यमबाट नै हामी चाहिँ सबैले हेर्न पाउने हिसाबले पनि यहाँ कुराकानीहरू भएको छ त्यो हिसाबले हामीहरू सुरुवात गरेका छौँ वार्षिक कार्ययोजना अहिले हाम्रो लुम्बिनी र 1 नम्बर प्रदेशको भइसकेकोले अब यहाँ चाहिँ त्यो हिसाबले काम कारबाहीहरू चाहिँ अगाडि बढाउन चाहिँ यहाँ चाहिँ व्यवस्थापन समितिको बैठक बसेर त्यो हिसाबले चाहिँ अगाडि बढाएका छौँ सबै प्रोजेक्टलाई चाहिँ त्यसरी नै हामीले चाहिँ अब इम्प्रुभ गरेर अगाडि बढाउने पक्षमा छौँ सर धेरै धेरै धन्यवाद सर अब यहाँलाई यहाँको कार्ड्स एग्रिकल्चर एन्ड इन्डस्ट्रीको सफलताको शुभकामना